चुरोट महँगो हुँदा कसको अधिकार हनन हुन्छ? रक्सी महँगो भयो भनेर को आन्दोलनमा आउँछ? उल्टै आमा दिदी बहिनी खुसी हुन्छन्, हामीलाई आशीर्वाद दिन्छन्। एक त मान्छेले कम खान्छ उसको स्वास्थ्य राम्रो हुन्छ, अर्को निम्न मध्यम वर्गीय रोगी बिरामीहरूको निःशुल्क उपचार गर्न सकिन्छ। रक्सी, चुरोट, सुर्ती स्वास्थ्यका लागि हानिकारक जति वस्तु विदेशबाट आयात हुन्छन् अर्को 50% कर थपौँ। अत्यन्तम क्रूरता लोभम प्रजापीडनमेव च एते दोषा नृपस्यासु राज्य नाशाय कल्पते। जब राज्य शासक हदभन्दा बढी लोभी र निर्दयी भएर जनतालाई दुःख दिन थाल्छ त्यो राज्य विनाशतिर जान्छ। गत भदौ 23 र 24 गते भएको त्यही हो र आज हामीले बाटो बिरायौं भने फेरि हुने पनि त्यही हो। म प्रथम पटक संसदमा बोल्दै गर्दा तमाम आन्दोलनहरू लोकतन्त्र प्राप्तिका लागि भएका, जसले म जस्ता र मेरो पुस्तालाई आज यहाँ उभिने स्थितिमा पुर्याए, जेनजी आन्दोलनदेखि सम्पूर्ण जनआन्दोलनसम्मलाई बराबर सम्मानका साथ स्मरण गर्न चाहन्छु र फेरि पनि भन्छु, शहीद प्रतिको मेरो श्रद्धाञ्जली तबसम्म ओठे औपचारिकता मात्र हुन्छ जबसम्म मेरो सरकारले जेनजी नरसंहारका अभियुक्तहरूलाई न्यायको कठघरामा उभ्याउँदैन। अब नियमापत्ति आउने त निश्चित छ, अस्ति पनि आयो। त्यसकारण अग्रज माननीयको इगो मसाजका लागि म मेरो राजनीतिक आदर्श जननेता कमरेड मदन भण्डारीको एउटा स्टेटमेन्ट कोड गर्न चाहन्छु। आफ्नो बहुचर्चित भाषण जुन सर्वत्र उपलब्ध छ त्यहाँ जननेता मदन भण्डारी भन्नुहुन्छ, त्यो मरिसमानले मारेको होइन त्यत्र मान्छे, उसको आँट पुग्दैन थियो, त्यो त महाराज धिराजको कृपा हो। यो मेरो शब्द होइन, जननेता मदन भण्डारीको शब्द हो। के नेकपा एमालेका कुनै माननीयलाई मदन भण्डारीको यो मन्तव्यमाथि शङ्का छ? अनि त्यति बेला जनआन्दोलनको नरसंहारको जिम्मेवारी तत्कालीन शासक हुन्छ, अनि जेनजी आन्दोलनको नरसंहारको जिम्मेवारी चाहिँ सिडिओले लिन्छ। तिम्रो रगत रगत मेरो रगत पानी, यो कस्तो बेइमानी? यो विषयमा म यसभन्दा धेरै जान चाहन्न। सामाजिक उन्नयन, सुशासनको लाभांश, सन्निकटता र एकीकृत पूर्वाधार, मध्यम वर्गको विस्तार चाहिँ लगानी, एक्सप्रेस, सामाजिक बजार, अर्थतन्त्र, वार्षिक नीति तथा कार्यक्रम र यो बजेटको सिद्धान्त र प्राथमिकताका विषयहरूमा त म प्रवेश गर्नै परेन। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। मलाई गर्व छ मेरो अर्थमन्त्रीले बजेटको सिद्धान्त र प्राथमिकता यति उत्कृष्ट प्रस्तुत गर्नुभयो कि धुर दक्षिणपन्थी माओवादीलाई पनि मन चाहिँ धुर वामपन्थी माओवादीलाई पनि मन पर्यो, धुर दक्षिणपन्थी राप्रपालाई पनि प्रिय लाग्यो, अझ अचम्म त एमालेलाई पनि आकर्षक र कर्णप्रिय लागेको छ। हिजोसम्म तिम्रो विचारै छैन भन्नुहुन्थ्यो अग्रजहरू, आज कार्यान्वयन कसरी गर्छौ भन्दै हुनुहुन्छ। यो अत्यन्त सुखद पक्ष हो। मलाई गर्व यस मानेमा पनि छ सभामुख महोदय कि मेरा अग्रजहरूले देशका जुन समस्याहरूप्रति 35 वर्षसम्म